Would I suggest you guys to do this modification? Probably not, eh? The big three, nigga, it's just big me, nigga. Boom. I'm really like that. Hey, your best work is a light pack, nigga. Prince outlive my jack, nigga. Boom. So, hello and good afternoon, everyone. It's currently 2:30 p.m. and we're headed towards Kritipur to get some lunch. अनि आज चाहिँ we'll be discussing on about the pros and cons of these handlebars है त यो क्लिप अन ह्यान्डलबार को फाइदा बेफाइदा के कसो छ त्यसको बारेमा कुरा गर्छौं अनि अब कन्स बाट सुरु गरौँ नि त हैन बेफाइदाहरुबाट सो ट्राफिकहरुलाई चाहिँ इट्स एन अटेन्सन म्याग्नेट यो ट्राफिकले देख्नेबित्तिकै किन कसो कस्तो कसरी किन मोडिफिकेसन गरिस एन्ड एभ्रीथिङ दे विल अलवेज बोदर यु एउटा चाहिँ त्यो भयो अर्को इट्स नट चिप एट अल त्यो सस्तो खालको हाल्न नि मिल्छ तर आई वुड रेकमेन्ड यु नट टु युज दोज किनकि त्यस्तो बलियो नि हुँदैन है अनि नम्बर 3 मा चाहिँ लो स्पिडमा मनिभर गर्न चाहिँ अति गाह्रो हुन्छ है यो क्लिप अन हालिसकेपछि अब यदि ट्राफिक्सहरुमा हैन ट्राफिकहरु छ यसो जाम छ त्यस्तोमा चाहिँ हाई ट्राफिक भएको ठाउँमा चाहिँ यो कुदाउन अलि गाह्रै हुन्छ मनिभर गर्न अलि गाह्रै हुन्छ है अनि पछि अरु के छ भने what else अनि ग्राउन्ड क्लियरेन्स पनि घट्छ ग्राउन्ड क्लियरेन्स पनि घट्छ क्लिप अन हालेपछि अरु के छ त देन रिस्ट पेन र ब्याक पेन चाहिँ हुन्छ है रिस्ट ब्याक अनि नेक तीनटै दुख्छ अनि द्याट्स अबाउट इट कन्समा चाहिँ है त्यो एउटा पेन हो अनि लङ टुर्सको लागि दिस इज नट सुइटेबल एट अल अनि अर्को एउटा कन्स चाहिँ अफ रोडमा चाहिँ दिस इज अ नाइटमेयर है त अब प्रोजको कुरा गरौँ देयर आर अ लट अफ प्रोज विथ दिज क्लिप अन ह्यान्डलबार्स मेरो चाहिँ इट्स एन कस्टम बिल्ट है यो क्ल्याम्प V3 को हो एन्ड देन दिस इज कस्टम यो पनि कस्टम गरेको छ अनि यसको प्रोजहरु चाहिँ दिस मेक्स द बाइक लुक भेरी भेरी सेक्सी इट गिभ्स द बाइक द्याट क्लासिक क्याफे रेसर लुक अनि लुक चाहिँ राम्रो देख्छ एन्ड देन अर्को चाहिँ द बाइक फिल्स वे बिगर The bike feels way bigger है किनकि हन्टर इज एन कम्प्याक्ट बाइक के सानो छ अनि यो क्लिप अन हालेपछि चाहिँ दिस फिल्स अ लट बिगर अनि अर्को भने चाहिँ यो मनिभर गर्न अति सजिलो हुन्छ कर्नर गर्न सजिलो हुन्छ एन्ड देन द बाइक बिकम्स अ लट मोर एग्रेसिभ है अनि एयर डाइनामिक पनि हुन्छ होला मेबी टु सम एक्सटेन्ट कज यो अन अ मच एग्रेसिभ पोजिसन अनि looks nice, is aggressive, more aggressive on the corners, handling सजिलो हुन्छ अनि हाइवेमा अति सजिलो हुन्छ चलाउनलाई स्पेशली अब if you're going to places with a lot of corners यो सिन्धुलीको बाटोहरुतिर नि कस्तो मजा आउँछ लिन गर्न कर्नर गर्न and then what else त्यति हो है खासमा चाहिँ यसको एडभान्टेजेसहरु दिस लुक्स नाइस मेक्स द बाइक फिल वे टु एग्रेसिभ अनि बाइकै ठुलो फिल गराइदिन्छ के यु फिल लाइक यु सिटिङ अन अ लार्जर बाइक के अनि ह्यान्डलिङ पनि अति सजिलो हुन्छ दिस फिल्स वे मोर एग्रेसिभ देन दि स्टक हन्टर के आई हेभ रिडन स्टक हन्टर मै कहिलेकाहीँ स्टक पारेर हुन्छु बट देन दिस फिल्स सो मच फन के
झन्डै उडायो नि यसले With these clip-ons, you're bound to break some traffic rules. Over-speeding, कि त modification मा नि पर्छ. Would I suggest you guys to do this modification? Probably not, है. किनकि ट्राफिकबाट नि बचेर हिँड्नु पर्ने. And then त्यस्तो comfortable पनि होइन. But if you've ridden sports bike पहिला R15 हरू RC हरू then you can go for it. GT जस्तो लुक्स आउँछ अनि this feels amazing, man. It really does. That'll be it for today. Bye, I'll see you in the next video. So we decided to come to Suju's place. जहिले यो खाएको भाग चाहिँ स्किप हुन्थ्यो त्यही भएर आज चाहिँ बनायो चिट पनि काट्दियो ठिकै छ सोर ट्राफिकहरू अब now we have this and then coke ल बाई